हेलो एंड नमस्ते एवरीवन, यहाँ सम्पूर्णलाई स्वागत छ यहाँहरुको ब्युटिफुल युट्युब च्यानल लर्नर्स क्लबमा। र आज चाहिँ मेरो हातमा क्याल्कुलेटर छ भने पछाडि बुझिहाल्नु भयो होला। आज चाहिँ हामी प्र्याक्टिस गर्न गइरहेका छौँ रेडियो एक्टिभिटीको न्युमेरिकल। हामीले योभन्दा अघिल्लो दुईवटा भिडियोमा चाहिँ रेडियो एक्टिभिटीको कोर्स कन्टेन्ट चाहिँ हामीले कभर गरेका थियौँ। भिडियोहरू क्वाइट लेन्दी थिए, त्यही कारण धेरैजनाहरूले पनि त्यति धेरै हेर्नु भएको रहन्छ। सो वाट एभर इट बी, होइन, मैले चाहिँ त्यहाँ सबै अब तपाईँहरूलाई चाहिने जति सबै कन्सेप्टहरू एक्सप्लेन गरिदिएको छु। हुन त यो टपिक सजिलो छ, तर पनि त्यसमा तपाईँहरूले बुझ्नुपर्ने मेन जुन कुरा थियो रेडियो कार्बन डेटिङ र ल अफ रेडियो एक्टिभ डिसइन्टिग्रेसन, मैले चाहिँ त्यसलाई चाहिँ एकदम राम्रोसँग एक्सप्लेन गरिदिएको छु। सो इफ यु गाइज हेभ टाइम अनि त्यसपछि त्यो पढ्नुपर्ने छ भने यु गाइज क्यान चेक द्याट भिडियो। भिडियो चाहिँ डिस्क्रिप्सनमा लिङ्क छ भिडियोको, दुइटै भिडियोको पार्ट वान पार्ट टू, यु गाइज क्यान वाच द्याट फ्रम देयर, है त। सो आज चाहिँ हामी सल्भ गर्छौँ न्युमेरिकल प्रब्लम्स अफ रेडियो एक्टिभिटी। र सबैभन्दा पहिले एकपटक फर्मुला रिभाइज गरौँ। फर्मुलाहरू के पढेको थियौँ हामीले? एउटा डिके इक्वेसन एन इक्वल्स टु एन नट इको पावरमा माइनस लेम्डा टी। यसमा एन भनेको यो फोकस गर्ने, यसलाई नम्बर अफ न्युक्लियाई, एन भनेको नम्बर अफ न्युक्लियाई रिमेनिङ टु बी डिकेड, अथवा यसलाई के पनि भनिन्छ नम्बर अफ अनडिकेड न्युक्लियाई, अनडिकेड न्युक्लियाई। यन नट भनेको इनिसियल नम्बर, त्यस्तै यही फर्मुलालाई आर इक्वल्स टु आर नट इको पावरमा माइनस लेम्डा टी पनि लेख्न सकिन्छ। यो यसमा आर भनेको न्युक्लियाईको नम्बरको कुरा आयो भने चाहिँ यन हुन्छ, त्यो बाहेक अरू सबै भनेको आर हो, है त। आर नट भनेको त्यो इनिसियल भयो। सो लाइक के पनि पढ्न सक्छ यसमा, मास दिएको हुन्छ, कहिलेकाहीँ रेट दिएको हुन्छ, नम्बर अफ रेट, अथवा कहिलेकाहीँ मास दिएको हुन्छ, अरू जे जति पनि आउँछ त्यो चाहिँ यसमा पर्छ, एक्सेप्ट नम्बर। आर नट भनेको इनिसियल भइहाल्यो, ल्याम्डा भनेको डिके कन्स्ट्यान्ट, यसको फर्मुला के हो, ल्याम्डाको फर्मुला 0.693 डिभाइडेड बाई टी हाफ। टी हाफ भनेको हाफ लाइफ, हाफ लाइफको युनिट के हो, हाफ लाइफ भनेको टाइम हो, सो टाइमको युनिट सिम्पली सेकेन्ड अथवा इयर, कहिलेकाहीँ हाफ लाइफ इयरमा दिन्छ। त्यस्तो भयो भने चाहिँ ल्याम्डाको युनिट हुन्छ तपाईँको सर्टेन डट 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 पर इयर, यदि हाफ लाइफ इयरमा छ भने, यदि हाफ लाइफ डेमा छ भने पर डे, यस्तै हुन्छ है। अब कहिलेकाहीँ तपाईँलाई मिन लाइफ निकाल भन्न सोध्छ, मिन लाइफ भनेको चाहिँ जहिले पनि 1/ ल्याम्डा हुन्छ है, ल्याम्डा भनेको डिके कन्स्ट्यान्टको यो। सो यति फर्मुला भयो भने मलाई लाग्छ एनी न्युमेरिकल क्यान बी सल्भ। अब भनेको फर्मुला यति नै हो, त्यही भएर नै रेडियो एक्टिभिटीको न्युमेरिकल चाहिँ कम्पेरिटिभली सजिलो छ अरूभन्दा। यसमा क्वेसन अब फर्मुला यति मात्रै हो, होइन, थाहा पाउनु भने एनी क्वेसन डीको बारेमा माइनस ल्याम्डा टी, आरको टर्ममा ल्याम्डा एम अनि हाफ लाइफ, त्यति हो थाहा पाएन। अब हामीले क्वेसन बुझ्यो भने चाहिँ यिनीहरूको प्रब्लमहरू सल्भ गर्न सजिलो हुन्छ, क्वेसन बुझेन भने चाहिँ गाह्रो हुन्छ है। र क्वेसन बुझ्नतिर मात्र लागि हुन्छ, अरू सबै इजिली सल्भ हुन्छ है त। यो चाहिँ यिनीहरूको फर्मुला भयो। सो आज चाहिँ हामी सल्भ गरौँ न्युमेरिकल प्रब्लम्स। म चाहिँ अब जस 5-6 गर्छु होला, 5-6 7-8 कतिवटा हुन्छ। सो हेरौँ, म चाहिँ झापझुप सल्भ गर्छु है त। क्वेसन चाहिँ मैले यहीँ कति राखिदिन्छु, यहीँ कतै एउटा डाइलग बक्समा राखिदिन्छु, अनि यिनीहरूको एन्सर चाहिँ यहाँ डिस्कस गर्छौँ हामी। म चाहिँ मुखले मात्र भन्छु, क्वेसन यहाँ लेख्दिनँ। अनि क्वेसनको एन्सर पिडिएफ फर्ममा चाहिँ तल डिस्क्रिप्सनमा छिट्टै अपलोड हुन्छ है त। डिस्क्रिप्सन चेक गर्नु, अपलोड भइसकेको पनि हुनसक्छ है। सो एन्सर चाहिँ अब मैले एन्सर त म यहीँ लेख्छु, तर एन्सरको असली फर्मेट चाहिँ त्यहाँ तल हुन्छ है त। सो आज चाहिँ हामी दुईवटा बुकबाट न्युमेरिकल सल्भ गर्छौँ। मसँग एउटा छ न्युमेरिकल इक्जाम्पल इन फिजिक्स, बिके श्रेष्ठको बुक,
यसै मसँग यो पनि वर्ल्ड नै छ है. त्यसै गरी मसँग अर्को एउटा न्युमेरिकल गर्ने बुक छ, त्यो हो यो चाहिँ ओल्ड इज गोल्ड होइन, मसँग साँच्चै नै ओल्डवाला ओल्ड इज गोल्ड छ. सो योबाट पनि हामी सल्भ गर्छौँ. यो एकदम पुरानो नै हो, यसमा चाहिँ कतिसम्मको 72 क्वेसन रहेछ. सो इनफ छ किनभने 72 पछाडि रिपिटै भएको क्वेसनहरू आएको छ. सो हामी चाहिँ यहाँबाट सल्भ गर्छौँ है त, हुन्छ. सो लेट्स बिगिन. पहिला म ओल्ड इज गोल्ड भन्दा योबाट जान्छु, किनभने योबाट सुरुदेखि के गर्दै गएको छ भन्दाखेरि तपाईँको बेसिक लेभलबाट हायर लेभलमा गएको छ नि त क्वेसनहरू. सो यसबाट सल्भ गरौँ. त्यसको लागि पहिला चाहिँ म यो इक्जाम्पलमा भएको सल्भ गर्छु है. इक्जाम्पलमा भएको अन्त यतैको सल्भ गरे नि हुन्छ, यता पनि त बेसिकबाट त हालिदिएको छ होला नि. सो ल हेरिहालौँ. फर्स्ट क्वेसन यहाँ छ, वाट इज द डिसइन्टिग्रेसन कन्स्ट्यान्ट अफ अ रेडियोएक्टिभ सब्सटान्स हुज हाफ लाइफ इज 3 इयर्स. हाफ लाइफ 3 इयर्स दिएको छ. डिसइन्टिग्रेसन कन्स्ट्यान्ट, डिसइन्टिग्रेसन कन्स्ट्यान्ट भनेको पनि डिके कन्स्ट्यान्ट हो है त. डिसइन्टिग्रेसन कन्स्ट्यान्ट भनेको पनि ल्याम्डा नै हो. अब हामीलाई हाफ लाइफ दिएको छ भनेपछि ल्याम्डाको फर्मुला 0.693 डिभाइडेड बाई टी हाफ गर्ने. टी हाफ भने पछाडि हाफ इयर केमा दिएको छ, 3 इयर भनेको छ. 3 इयर 0.693 भने पछाडि ल्याम्डाको युनिट के हुने भयो, 0.231 पर इयर है. यो युनिट चाहिँ लेख्नुपर्छ है. कहिलेकाहीँ 2 मार्क्समा यस्तो क्वेसन पनि सोध्न सक्छ. अब सेकेन्ड क्वेसन छ, सियर वाट इज द हाफ लाइफ अफ अ सब्सटान्स विच हेज अ डिसइन्टिग्रेसन कन्स्ट्यान्ट 1.9 × 10^-3 सेकेन्ड. डिसइन्टिग्रेसन कन्स्ट्यान्ट भन्नुहोस्, डिके कन्स्ट्यान्ट भन्नुहोस्, रेट कन्स्ट्यान्ट भन्नुहोस्, सबै ल्याम्डा हो है. कहिले पनि नझिकिने कुरामा चाहिँ कन्स्ट्यान्ट देख्यो भने म्याक्सिमम् चान्स चाहिँ ल्याम्डाकै हुन्छ है त. भइहाल्यो भने त हाफ लाइफ अफ सब्सटान्स विच हेज अ डिसइन्टिग्रेसन. अब यसमा ल्याम्डा दिएको छ, टी हाफ निकाल्नु पर्नेछ. अहिले नै टी हाफ दिएको थियो, ल्याम्डा निकाल्ने थियो भनेपछि टी हाफलाई यहाँ पठाइदिने, 0.693 डिभाइडेड बाई ल्याम्डा. यसको एन्सर आउनुपर्छ तपाईँको 6 मिनट है. अब अर्को क्वेसन, योवाला क्वेसन चाहिँ हामी गर्छौँ. अ रेडिएक्टिभ सोर्स हेज डिके टु 1%. योभन्दा अगाडि अर्को क्वेसन सल्भ गरौँ पहिला, किनभने यस्तै म यो दुइटा क्वेसन बिचको डिफ्रेन्स देखाइदिन्छु कि, त्यो भए पनि बुझ्नु सजिलो हुन्छ. मैले यहाँ देखाएको थिएँ कता हो त्यो क्वेसन, कहाँ छ त्यस्तो क्वेसन, त्यसैको उल्टो ए यहीँ पनि होला. अर्को डिक्रिज टु 10% भयो एउटा, एउटा चाहिँ क्वेसन डिके टु 1/120 त्यो पनि एउटै भयो. खै त नि क्वेसन कहाँ छ यार त्यस्तै, म दुइटै क्वेसन हेर्दैछु है. ट्रप्स टु 1/8 अफिस त्यो पनि एउटै भयो क्वेसन. अन्त म यहीँबाट बुझाइदिन्छु यो क्वेसन. सो यो क्वेसन है त, यो क्वेसन नम्बर 2 1% अफ इट्स इनिसियल त्यो पनि एउटै क्वेसन भयो. सो ल ठिक छ, पहिला 3 नम्बरको गरौँ. 3 पछाडि अब त्यस्तै मैले अर्को क्वेसन भेटिनँ होइन, म यसमै यसैमा चाहिँ यही क्वेसनलाई आफै क्वेसन बनाएर तपाईँहरूलाई डिफ्रेन्स देखाइदिन्छु है त. त्यो बुझ्ने भने म्याक्सिमम् न्युमेरिकल चाहिँ तपाईँले बुझ्नुहुन्छ. यही हो त्यो आउँछ होला रोहित बाबाले भनेको त्यो क्वेसन. ल यो यो न्युमेरिकलमा चाहिँ मैले ठोक्वा नै भन्दा पनि 90% चान्स मलाई यस्तै न्युमेरिकल आउँछ तिमीहरूको बोर्ड इक्जाममा जस्तो लागिरहेको छ है त. एकदम कन्सेप्चुअल टाइपको क्वेसन छ कि. सो क्वेसन त के, तिमीले यहाँ पढ अ रेडियो एक्टिभ सोर्स हेज डिके टु 1% अफ इट्स इनिसियल एक्टिभिटी इन 100 डेज, वाट इज इट्स हाफ लाइफ भनेको छ होइन. क्वेसन बुझ्यो, एउटा रेडियो एक्टिभ सोर्स चाहिँ डिके टु वान पर्सेन्ट भन्नुको मिनिङ के हो र 1% डिके, यो दुइटा बिचको डिफ्रेन्स तिमीहरूले पत्ता लगाउन सक्यो भने म्याक्सिमम् क्वेसनहरू चाहिँ तिमीहरूले इजिली सल्भ गर्न सक्छौ है त. सो यो क्वेसनमा त हामीलाई डिके टु 1% छ भनेको पछाडि इनिसियल्ली यो एन नट भन्ने भने इनिसियल्ली यसको 100% हो एन नट भनेको होइन. इनिसियल्ली 100% भने डिके टु 1% भनिसके पछाडि एन भनेको के हो, अनडिकेड हो होइन. अनडिकेड कति रह्यो त, अनडिकेड कति हुने भयो, 99% न, अनडिकेड हुन्छ 1%. अब यसमा किन भनेर कुरा बुझ्छ भने डिके टु 1% पहिला 100% थियो, 100%बाट जम्मा 1% मात्र बाँकी रह्यो कि, 99% डिके भयो. 99% 100 थियो, 100बाट 99% डिके भयो र 1%मा पुग्यो. क्वेसनले भन्न खोजेको यस्तो हो कि, बुझ्यौ. डिके टु 1% पहिला 100% थियो, 100%देखि
डिके भएर 1% पुग्यो, क्वेसनले भनेको यति हो, यति बुझ्यो भने सल्भ गर्न सकिन्छ। र यदि क्वेसनले के भन्थ्यो, म यसमा यही यो योवाला क्वेसन हो, अ रेडिएक्टिभ सोर्स डिकेड बाई 1% अथवा अ रेडिएक्टिभ सोर्स डिकेड बाई 1% अफ इट्स इनिसियल एक्टिभिटी इन 100 डेज, वाट इज इट्स हाफ लाइफ, डिकेड बाई अर 1% डिकेड अथवा डिकेड बाई 1%। है यस्तो केसमा एन नट भनेको 100% भयो, डिकेडमै 1% भन्नाले 1% डिके भयो भन्न खोजेको, 1% डिकेड भनेको 1% डिके भयो भने पछाडि यो एन अब बाँकी रहेको कति हुन्थ्यो, बाँकी रहेको हुन्थ्यो कति, 99%। है त बुझिन्छ, यति यसमा बुझ्नु पर्ने। र मैले 90% चान्स मैले यस्तो क्वेसन आउँछ तिमीहरूको बोर्ड इक्जाममा जस्तो देखिरहेको छु है त, ए डिके 2 1% वाला, यस्तो वाला क्वेसन है त, डिके 2 1%, डिके बाई 1% भन्न पनि सक्छ, कुनै कुनै क्वेसनमा भन्छ पनि 10% डिके भयो, अब निकाल भन्यो भने यहाँ इक्वल्स कति राख्नु पऱ्यो, 90% राख्नु पऱ्यो, 10% भन्यो भने 1% भनेको छ भने 1%। सो हामीलाई त्यो क्वेसनमा यो बुझायो त, यो दुइटाको डिफ्रेन्स बुझायो, यति बुझ्यो भने यो गेज क्यान इजिली सल्भ द्याट, यो भर्सेस यो है त, अब हामीलाई त यो सोधेको छ। सो बुझेँ नि होइन यो क्वेसन, डिके 2 1% भनेको 99% डिके भयो, 100 1 आयो भन्न खोजेको, पहिला 100% अनडिकेट थियो, वो अनडिकेट चाहिँ कति भयो, 100% अनडिकेट थियो, 100%देखि 1% अनडिकेट भयो के, भन्नाले डिकेट 2 1% भनेको 99% डिकेट भयो भन्न खोजेको है। है आर यु गाइस गेटिङ माई पोइन्ट, यो चाहिँ बुझ है, यसपछि अझै एउटा क्वेसन सल्भ गरौँला होइन, यस्तै खालको त्यो अर्को क्वेसन मैले भेटिनँ के एक्ज्याक्टली, अब ठ्याक्कै यहीँ नभई नभइकन सल्भ गर्नु मजा आउँदैन, तर पनि त गरौँला एउटा, लेट्स सी है, टाइम भयो भने गरौँला त्यस्तै खालको। अ रेडिएक्टिभ सोर्स हेज डिके 2 1% अफ इट्स इनिसियल एक्टिभिटी इन 100 डेज, टाइम हामीलाई दिएको छ 100 डेज, इनिसियल्ली इनिसियल्ली द रेडिएक्टिभ के भन्ने, लेट द इनिसियल एमाउन्ट अफ ए रेडिएक्टिभ अथवा लेट द नम्बर अफ लेट द इनिसियल नम्बर, लेट द इनिसियल नम्बर अफ रेडिएक्टिभ स्याम्पल स्याम्पल बी यन नट, यसलाई 100% बी 100% भन्न नि पाइन्छ है, इनिसियली त 100% हुन्छ नि त। सो यन नट भयो भने देन आफ्टर 100 डेज द नम्बर अफ रेडिएक्टिभ स्याम्पल बी यन भने पछाडि, यसमा यन भनेको यहाँ बाँकी रहेको नै हो नि होइन, 100 डेज पछाडि बाँकी रहेको, त्यो बाँकी रहेको भनेर लेखिराख्नु पर्दैन, यहाँ निकर्स कति हो नि भाइ, सुरुमा कति थियो एन नट थियो, अथवा यहाँ सिम्पली यहाँ हेरेर म दुइटा तरिका दिन्छु यसरी निकाल्ने, सुरुमा एन नट थियो, एन नटबाट 100 1% भएको हो नि, भनेको त 99% डिके भएको, यति त भइसक्यो नि त 99% अफ एन नट गरेर तिमीहरूले एन नट माइनस 99/100 इन्टु एन नट गरेर सिम्पली 1/100 एन नट पनि गर्न सक्थ्यो, अथवा अथवा डाइरेक्ट क्वेसनबाटै गरिदिने, यहाँ निकर्स रिमेनिङ कति हो, 1% मात्र बाँकी छ नि त, 1% अफ एन नट गरेर डाइरेक्ट 1/100 एन नट पनि गर्न सक्छौ है त, ठिक छ। अब हामीलाई टी हाफ चाहिएको, टी हाफ इक्वल्स वाट, अब टी हाफ निकाल्न सक्छ कि सक्दैन, टी हाफ निकाल्न तिमीहरूले सक्छ कि सक्दैन, एन इक्वल्स टु एन नट इको पावरमा माइनस लेम्डा टी गरेर निकाल्न सकिन्छ, यनको भ्यालु दिएको छ भन्नाले 1/100 एन नट छ, एन नट काटिन्छ, 1/100 बाँकी रहन्छ यता, इक्वल्स यता के छ, इको पावरमा माइनस लेम्डा टी, त्यो चाहिँ मैले तिमीहरूले नै सल्भ गर्छौ भनेर एकदम सर्टकट बताइदिएको कि, अब आफै सल्भ गऱ्यो भने त बुझिन्छ नि त झन् धेरै, अझ एकैछिनमा क्लियर हुन्छ, धेरै गाह्रो पनि छैन। सो इको पावरमा माइनस लेम्डा टी इक्वल्स 100 मैले के गरेँ, यो नेगेटिभलाई पोजिटिभ बनाइदिएँ, त्यसको लागि यसलाई 1/E गर्नुपर्छ हो कि नै, है बुझ्यौ नि, इको पावरमा माइनस लेम्डा टी 100 माथि ल्याइदिएँ है त, ठिक छ। अब यहाँबाट त गर्न सकिहालिन्छ, यो ईलाई यता पठाइदिने, ल्याम्डा टी इक्वल्स टु एलएन 100, ठिक छ, अर यो ल्याम्डा भनेको थाहा छ 0.693 डिभाइड बाई टी हाफ इन्टु यो डेजमा दिएको छ 100 डेज इक्वल्स टु एलएन 100, अब सल्भ गरेर त्यसको टी हाफ भनेको यो एलएन 100लाई यहाँ लिइदेऊ, यहाँ सल्भ गरेर यहाँ यहाँ बुकमा कति छ यसको एन्सर 15.15 मात्र दिएको रहेछ, 15 डेज है, तिमीहरूको एन्सर चाहिँ 15 डेज आउनु पऱ्यो, भन्नाले 15 पोइन्ट समथिङ आएर पनि केही भएन है,
चाहिँ सल्भ गर्न सक्छौ। हामीले कतिवटा क्वेसन गर्यो, तिनवटा क्वेसन गरे है त, यही हो सबैभन्दा बुझ्नु पनि क्वेसन चाहिँ गरे है। अर्को क्वेसन तिमीहरूले ट्राई गर है त। अर्को क्वेसन यस प्रकारको छ, म यहाँ गर्दै गर्छु, तिमीहरूले पज गरेर ट्राई गर। यस्तै क्वेसन हो, एउटा यस्तै क्वेसन गरौँ न, त्यो भयो भने धेरै दिमाग बस्छ नि त। अ रेडियो एक्टिभ सोर्स हेज डिके 2 1/120 इयर अफ इट्स इनिसियल एक्टिभिटी आफ्टर 49 डेज, वाट इज इट्स हाफ लाइफ। क्वेसन एउटै हो, डिके 2 भनेको छ, डिकेट बाई 1/120 भनेको छैन, डिके 2 भनेको छ। भने पछाडि इनिसियल्ली यन नट थियो, यन भनेको कति हो नि भयो, यन भनेको डिके 2 1/120 अफ इट्स इनिसियल एन नट होइन त, 1/120 इन्टु एन नट। अब हामीलाई थाहा छ टी दिएको छ 49 होइन, टी 49 डेज, टी हाफ भनेको कति हो नि भयो, सो गर्न सक्छौ। यसको एन्सर तिमीहरूको आउनुपर्छ 7 days है त, गर है त। 7 days आएन भने चाहिँ भन, यदि आएन भने कमेन्ट सेक्सनमा लेख, हुनसक्छ नि त यहाँको एन्सर पनि रङ हुनसक्छ, यहाँ त एन्सर मात्र दिएको छ, प्रोसेस दिएको छैन है त, गर्न सकिन्छ। अर्को क्वेसन हेरिहालौँ, अर्को क्वेसन चेक गर। इफ द हाफ लाइफ अफ अ रेडियम इज 1590, फाइन्ड हाउ लङ इट वुड टेक फर अ फाइन हाउ लङ, हामीलाई हाफ लाइफ दिएको छ, फाइन हाउ लङ भनेको छ भने पछाडि टी हाफ दिएको छ, टाइम निकाल भनेको छ, हो कि नै, टी हाफ कति दिएको छ, 1590 इयर्स। डिके टु रेडियम टु डिक्रिज टु 10%, डिक्रिज टु 10% भने पछाडि एउटा इनिसियल एन नट नै भयो, एन कति हुने भयो, एन इक्वल्स टु डिके टु 10%, 10% अफ इनिसियल, 10% अफ एन नट, 10/100 इन्टु एन नट, होइन, गर्न सकिन्छ, सकिन्छ नि है, सो द्याट्स फाइन। अब अर्को क्वेसन 6 नम्बरको, यसको एन्सर तिमीहरूको आउनुपर्छ 5 to 83 इयर्स है त, ठिक छ। एन्सर आएन भने भन तल कमेन्ट सेक्सनमा, तर पिडिएफ चेक गर न, इफ तिमीहरूको एन्सर मिल्न भने यही एन्सर नै आउँछ होला है त। सो यति चाहिँ भयो, कतिवटा क्वेसन सल्भ गऱ्यो हामीले, 5 क्वेसन सल्भ गरिसक्यो है त, अझै पनि बाँकी छ। सो ठिक छ नि है, अब क्वेसन नम्बर 6 छ, मैले चाहिँ पुरै सल्भ गर्न लागेँ है त्यो, यसमा सबै छ कि, ओल्ड इज गोल्डमा भएको जति न्युमेरिकलहरू यसमा छ होला, नभए पनि अहिले चेक गरौँला। त्यसपछि नम्बर 6 क्वेसन यस प्रकारको छ, एकदम दामी क्वेसन छ, चेक गर, एकदम फरक किसिमको छ, सो यो पनि गरौँ। अ रेडियो एक्टिभ सब्सटेन्स कन्टेन्स 1.6 mg अफ थोरियम 234 आफ्टर 120 days, ओन्ली 0.05 mg अफ इट रिमेन अनचेन्ज, क्यालकुलेट इट्स हाफ लाइफ। अलिकति फरक किसिमको क्वेसन देखेको छ, सो अलिकति कसै कसैलाई डर पनि लाग्यो होला, यस्तो टाइपको क्वेसन पनि आउँदैछ भनेर। सो यसमा यो क्वेसनमा केही पनि छैन, मैले अहिले तिमीहरूलाई आर इक्वल्स टु आर नट इको पावरमा माइनस ल्याम्डा टीमा आर भनेको के हुनसक्छ मैले भनिदिएको थिएँ। न्युक्लियसको कुरा आयो भने चाहिँ हामीले जहिले पनि यन प्रयोग गर्छौँ होइन, न्युक्लियस बाहेक अरू जति पनि कुरा आयो भने हामीले आर प्रयोग गर्छौँ। सो आर भनेको जहिले पनि रेट होइन है, आर भन्दा बित्तिकै अरूहरू पनि हो, ठिक छ। सो हामीले इनिसियल्ली कति दिएको छ, सो यसमा त्यही हो आर भनेको, सो द इनिसियल्ली इनिसियल मास कति थियो, इनिसियल मास आर इक्वल्स टु सिम्पली यम इक्वल्स टु यम नट, यो पनि गरिदिन पाउँछ है, फरक पर्दैन, केही पनि फरक पर्दैन, यो डिनोसन के अरे डिनोट गर्ने एउटा तरिका त हो नि। आर इक्वल्स टु कति छ, 1.6 mg होइन, त्यसपछि अर्को मास आफ्टर कति डेज, मास आफ्टर कति डेज, क्वेसनमा कहाँ छ क्वेसन, मास आफ्टर 120 days, 120 days आर के अरे, यो त आर नट होला नि मुलाहरू, आर इक्वल्स टु कति दिएको छ, 0.05, यो किन आर नटै भयो, के अरे आरै भयो, तिमीहरूले बुझ्यौ नि होइन, इट अफ इट रिमेन अनचेन्ज, यो त रिमेन अनचेन्ज हो नि त होइन, हो कि न, आर भनेको पनि त्यही होइन, अनचेन्ज भएको अथवा अनडिकेडहरूको हो कि होइन, सो त्यही भएर डाइरेक्ट भयो, यदि के अरे आफ्टर 120 days 0.05 mg अफ इट वाज डिके भन्थ्यो भने के गर्नु पर्थ्यो, आर भनेको 0.05 mg डिके भयो भने पछाडि बाँकी रह्यो कति हुन्थ्यो, त्यो चाहिँ अनडिकेडको रूपमा हुन्थ्यो होइन। मास आफ्टर 120 days इक्वल्स टु 0.05 mg, अब त हामीलाई टी भनेको कति नि भयो, दिएको छ 120,
days, t half equals to what? Garna sakinchha r equals to r naught e ko power ma minus lambda t. Gara aba yo lambda thaha chha, t pani thaha chha, lambda ma t half huncha ni ta yesma. So yesbata chha timhari solve garna sakchhau. Hai yasari chha timhari t half nikalnu paryo. Bujhyo ni haina question? T half chha 24 days. Ekdam normally likha hai question. मैले भन्दै पनि छ कि आर भनेको सधैँ रेट मात्र होइन मासको कुरा आयो भने पनि आर नम्बर अफ न्युक्लियस बाहेक अरू जे पनि कुरा आउँछ त्यो लिटर कहिलेकाहीँ लिटर आउन सक्छ होइन लिटर पर सेकेन्ड दिन सक्छ त्यो क्वेसन छ नि एउटा 2066 एनइबीमा सोधेको क्वेसन छ कि त्यसमा चाहिँ लिटरको कुरा छ अनि म्याक्सिमम स्टुडेन्ट गेट स्टक इन द्याट क्वेसन कि किनभने क्वेसन अलिकति अनयुजल छ लाइक यो क्वेसन पनि तपाईँ माससँग डिल गर्नु पऱ्यो अलिकति डिल गराएको छैन नि त हामीले त के न्युक्लियससँग गराएको छ कि रेडसँग गराएको छ होला सो मासहरूको आयो भने पनि केही फरक होइन कि त्यो कुरा चाहिँ तिमीहरूले बुझ्नु पऱ्यो है त ठिक छ नि यसको एन्सर चाहिँ 24 डेज आउनु पऱ्यो आएन भने कमेन्ट गर अन्त पिडिएफमा एन्सर आइसकेको छ भने यु गेस क्यान चेक देयर किनभने अब कहिलेकाहीँ यहाँको कोही एन्सर बिग्रेको हुनसक्छ मैले गर्दा पनि 24 नै आउनु पनि सक्छ नि के अरे 25 आउनसक्छ 27 अथवा 30 अनि हामी सबैको 30 आयो भने यो क्वेसन रङ हो के अरे यो क्वेसनको एन्सर रङ हो होइन ठिक छ नि सो द्याट्स फाइन अब हामी सल्भ गर्ने क्वेसन कुन हो भनेपछि क्वेसन नम्बर 7 नै गरौँ दामी छ क्वेसन भएर त क्वेसन हेर एकपटक पज गरेर हेरिहाल अ फ्रेसली प्रिपेयर्ड रेडिएटिभ सोर्स अफ हाफ लाइफ 30 मिनट्स पहिला क्वेसन नबुझी लेख्दिनँ क्वेसन नबुझिकन पनि हाफ लाइफ 30 मिनट्स इमिट्स रेडिएसन अफ इन्टेन्सिटी विच इज 64 टाइम्स द परमिसेबल सेफ लेभल इमिट्स रेडिएसन अफ इन्टेन्सिटी विच इज 64 टाइम्स द परमिसेबल लेभल अहिले हाम्रो दिमागमा केही पनि चलिरहेको छैन सो लेट्स इग्नोर द्याट पार्ट होइन पछि आउँला त्यो चाहिन्छ नै त्यही हो मेन नै क्यालकुलेट द मिनिमम टाइम आफ्टर विच मिनिमम टाइम भनेपछि टी निकाल्नु पऱ्यो After which it would be possible to work safely with the source. त्यस्तो टाइम निकाल्नु पऱ्यो अहिले त्यसको एउटा यस्तो पर्मिसिबल सेफ लेभल भन्ने भ्यालु हुँदैछ सो त्यो चाहिँ सपोज गरिदिउँ पर्मिसिबल सेफ लेभल पर्मिसिबल सेफ लेभल भनेको चाहिँ पी भनेर सल्भ राखिदिउँ होइन पर्मिसिबल सेफ लेभल भन्ने भ्यालु हुने रहेछ त्यो भ्यालु पछाडि चाहिँ अब एउटा कुनै पनि यसले भन्न खोजेको के भने पछाडि एउटा रेडियो एक्टिभ एउटा फ्रेसली प्रिपेयर रेडियो एक्टिभ सोर्स छ होइन त्यो सोर्ससँग हामीले काम गर्नुपर्ने छ अहिले त्यसले रेडिएसन निकालिरहेको छ कि अहिले त्यसले अहिले इनिसियल्ली त्यसले रेडिएसन निकालिरहेको छ जुन त्यसले अहिले निकालिरहेको रेडिएसन छ त्यसले सुरुमा जुन निकालिरहेको रेडिएसन छ नि त्यो रेडिएसन चाहिँ काम गर्ने हामीले खास त्यो पी लेभलमा आएर घट्यो भने चाहिँ हामीले त्यसपछि बल्ल काम गर्न सक्छौँ तर अहिले त्यो कुन लेभलमा छ अहिले इनिसियल्ली त्यो कुन लेभलमा छ इनिसियल्ली 64 टाइम्स द परमिसेबल भ्यालु भनेको 64 इन्टु पी यतिले बढी छ अहिले त्यसको रेडिएट गर्ने पावर होइन तर हामीले कति बेला पछाडिबाट काम गर्न सक्छौँ पीबाट बल्ल त्यसमा काम गर्न सक्छौँ भने पछाडि 64 पीदेखि पीमा आउन कति टाइम लाग्छ त भनेर निकाल्यो भने हाम्रो एन्सर आउँछ कि आउँदैन आउँछ सो यसमा योलाई आर नट मान्दिउँ आर नट भनेको 64 टाइम्स द परमिसेबल भ्यालु योदेखि कतिमा आउनुपर्ने हो आरमा आउनुपर्ने हो जहाँबाट चाहिँ हामीले काम सुरु गर्न सक्छौँ ठिक छ सो इनिसियल एक्टिभिटी त्यसको 64 पी भयो र त्यसको हामीलाई चाहिएको वाला एक्टिभिटी जुन छ त्यो भनेको के हो परमिसेबल सेफ भ्यालु होइन त्यसलाई पी मान्दिउँ ठिक छ अब हामीले गर्न सक्छौँ यहाँ क्वेसन बुझ्यो कि बुझ्दैन हामीले काम गर्न सक्ने भनेको त्यसको पर्मिसेबल सेफ भ्यालुबाट हो होइन सेफ लेभल अथवा सेफ भ्यालु जे भन्नु पनि एउटा यो त्योबाट काम गर्न सक्छ अहिले त इनिसियल्ली त 64 टाइम्स उसमा छ कि पर्मिसेबल भ्यालुभन्दा 64 टाइम्स माथि छ त्यतिमा रेडिएट गरिरहेको छ त्यो 64 पीदेखि पीमा झर्न कति टाइम लाग्छ त होइन त्यही निकाल्ने हो कि होइन सो त्यो चाहिँ यसरी गर्न सक्छ अब यो एउटै भयो अहिले मैले त्यही भएर तिमीहरूलाई योवाला फर्मुला मैले एक्सप्लेन गरिदिएको थिएँ कि बिकज सधैँ सोधिरहेको भन्दा यस्तो चाहिँ तिमीहरूलाई आइयुमा सोध्छ यस्तो क्वेसनहरू हाम्रो उसमा सोध्दैन किनभने अलिकति झुक्काइदियो नि त क्वेसन त एकदम सजिलो छ मैले पनि यो क्वेसन कहिले पनि देखाएको थिइनँ क्वेसन त एकदम सजिलो छ तर पनि झुक्काइदियो नि त सो चाहिँ बुझ्नु पऱ्यो आर इक्वल्स टु आर नट इको पावरमा माइनस लेम्दा टी यो क्वेसन चाहिँ गरिहालौँ आर इक्वल्स टु आर नट इको पावरमा माइनस लेम्दा टी आर भनेको कति छ पी
आर नट भनेको 64 पी बुझ्यौ नि होइन इनिसियल्ली कहिले पनि यो पर्मि यो पछाडि को फेरि म्याथ धेरै म्याक्सिममले यसलाई 64 पी यसलाई पी मानेर गर्छन् कि त्यस्तो पनि हुन्छ र सुरुमा पी थियो झन् पछि त घट्दै गयो त त्यो रेडिएट हुँदाखेरि त अनि डिके भइरहेको छ डिके भएर सर्टेन टाइम टी पछि 64 टाइम्स चाहिँ बढ्यो त एउटा केही लजिकल लजिकल्ली पनि त्यो स्टेटमेन्ट मिल्यो त मिलेन नि त सुरुमा हामीले एउटा स्याउ खाँदै थियौँ त्यो अब छ सात घन्टा पछाडि चारवटा स्याउ भयो यार त्यो एउटा स्याउ खाएर भ्याइसक्यौँ होइन पछि चाहिँ त्यो ठाउँमा चारवटा स्याउ आफै आयो भने जस्तो भयो नि त 64वटा स्याउ आयो सुरुमा एउटा स्याउ थियो एउटा स्याउबाट 64वटा स्याउ आयो भने जस्तो हुन्छ कि यदि यसलाई आरीको सु पी 64 पी मान्यो भने त है त सो त्यसमा चाहिँ झुक्किनु भएन क्वेसन बुझ्नु पऱ्यो जहिले पनि आर नट बढी हुन्छ आरभन्दा है ठिक छ नि पीको सु 64 पी इन्टु ईको पावरमा माइनस ल्याम्डा टी गर एरर यो काटिदेऊ होइन ठिक छ सो यसलाई यता ल्याइदिँदाखेरि यो ईको पावरमा माइनस ल्याम्डा टी इक्वल्स टु 64 यो के गरेको बुझ्यौ नि होइन 1 = 64 इन्टु 1/ ईको पावरमा ल्याम्डा टी गरेको नि है फेरि त यहाँ जादु गऱ्यो भनौँला ठिक छ नि अनि यसलाई डाइरेक्ट यता ल्याइदिएको इक्वल्स टु 64 0.693 इन्टु टी डिभाइडेड बाई टी हाफ इक्वल्स टु यसलाई यता ल्याइदिँदाखेरि एलएन 64 हामीलाई चाहिएको के हो अरे टी हाफ दिएको छ टी चाहिएको भने पछाडि टी इक्वल्स टु एलएन 64 इन्टु टी हाफ 30 मिनट भने पछाडि मिनटमा आउँछ एन्सर डिभाइडेड बाई 0.693 गर त तिमीहरूले पनि गर म पनि गर्छु यो वाला क्वेसन किनभने यसको एन्सर अलिकति कस्तो होइन जस्तो आइरहेको छ कि मलाई एन्सर यसमा दिएको एन्सर चाहिँ मिलेको छैन जस्तो लागिरहेको छ एलएन 64 इन्टु 30 डिभाइडेड बाई 0.693 180.03 भनेकै हो यसको एन्सर मिलाइरहन्छ भनेर टी कति आयो अरे यसमा 6 आवर दिएको छ हाम्रो त कति आयो हाम्रो त जम्मा 3 आवर आयो 180.03 मिनट भनेको यो कति कति सेकेन्ड हुन्छ के अरे कति आवर हुन्छ यो एन्सर आवरमा दिएको छ यतिमै छोडिदिए पनि हुन्छ यदि यहाँमा त्यति मलाई केही मिस्टेक जस्तो देखिन्छ भने प्लिज कमेन्ट डाउन होइन किनभने यसको एन्सर चाहिँ 360 मिनट छ 360 भनेको डिभाइड बाई 60 गर्दाखेरि यो 60 मिनट 360 मिनट डिभाइड बाई 60 मिनट गर्दाखेरि यो 6 आवर आउँछ होइन यस बुकको अनुसार तर हाम्रो त 180.3 मिनट भनेको त झन्डै 3 आवर आयो नि त सो मेबी यो कोही बुकको एन्सरको मिस्टेक हो सो यदि कसैको चाहिँ यहाँ तिमीहरूलाई केही मिस्टेक छ जस्तो लागिरहेको छ हामीले सल्भ गरेको केही एप्रोच मिलाएको छैन भने कमेन्ट डाउन गर अथवा तिमीहरूमध्ये कसैको एन्सर पनि 360 आयो मैले क्यालकुलेसन बिगारेको हो भने पनि ग्यास पनि चेक द्याट है त मलाई लाग्छ यसको एन्सर चाहिँ 180 नै हामीले गरे अनुसार त हामीले दिने हो अब्बको एउटा कति कति टाइम भयो यार ट्वेन्टी 7 मिनट्स भने पछाडि अझै एउटा क्वेसन सल्भ गर्नु पऱ्यो अझै एउटा एकदम कन्सेप्चुअल क्वेसन अझै एउटा पार्ट लिएर आउनुपर्छ कि जस्तो पो लाग्यो त यार गाइड्स किनभने अबको क्वेसनहरू त एकदम लेन्दी छ नि त एउटा क्वेसन होइन यो क्वेसन हेरिहालौँ सानो छ टिप्नुपर्छ र अहिले घरिमा यसको सोल्युसन तिमीहरूलाई पठाइदिनु पऱ्यो नि त द हाफ लाइफ पिरियड अफ अ रेडियोएक्टिभ सब्सटेन्स इज 10 इयर्स टी हाफ इक्वल्स टु 10 इयर्स फाइन्ड आउट इज मिन लाइफ इक्वल्स टु वाट मिन लाइफ कसरी निकाल्ने मिन लाइफको फर्मुला हामीलाई थाहा छ 1/λ हो 1/λ भनेको 1.0693 डिभाइड बाई टी हाफ सो यो माथि जान्छ टी हाफ बाई 0.693 कति दिएको छ 10 इयर 10 / 0.693 इयर्स यो माथि गयो नि त यो त इयर त सो मिन लाइफ चाहिँ कति आउनु पऱ्यो यसमा एन्सर दिएको छ 14.43 इयर्स यो लेख्न नबिर्स्यो नि कहिले पनि यताको युनिट लेख्न बिर्स्यो भने गयो ठिक छ नि त्यो भइहाल्यो यो क्वेसन हामीले सल्भ गरिहाल्यौँ अब अलिकति सजिलो नै हेर्नु पऱ्यो नि यहाँ त्यो पनि हाफ लाइफ गर्न सकिहालिन्छ त्यो पनि सकिहाल्छ तिमीहरूले त्यो पनि सकिहाल्छौ या म अब अर्को पार्ट लिएर आउँछु है त हुन्छ नि म अर्को पार्टमा चाहिँ लामो क्वेसनहरू गर्छु
एकछिन वेट, ओल्ड इज गोल्डमा पनि हेरौँ न होइन, साँच्चै नै ओल्ड छ यो मेरो ओल्ड इज गोल्ड। यही पनि सल्भ गर्न सकिहालिन्छ, भर्खर गएर जस्तै छ धेरै जस्तो क्वेसनहरू। यसमा लामो भनेको एउटा यो छ, भोल्युममा दिएको छ, यो हल्का लेन्दी हुन्छन् कि यिनीहरू क्वेसनहरू चाहिँ, त्यो पनि ठिक छ, त्यो पनि गरे जस्तै छ, सबै गरे जस्तै छ। यसमा दुईवटा दुईवटा क्वेसन छ, एउटा यो क्वेसन मैले अर्को अर्को पार्टमा ल्याउँछु, धेरै लामो भयो भने भिडियो हेर्दैनौँ नि त बाहिरबाट। वाट इज द ड्युरेसन अफ दिस टाइम ल्याप्स इफ हाफ लाइफ अफ अ फुल मून इज, यो पनि भर्खर गरे जस्तै क्वेसन छ, त्यो पनि भर्खर गरे जस्तै क्वेसन छ, यो वाला क्वेसन थोरै टाइम लाग्छ यसलाई पनि। सो दुईवटा यसबाट दुईवटा त्यसबाट गरेर अझ चारवटा क्वेसन चाहिँ म नेक्स्ट पार्टमा ल्याउँछु है, क्वेसन मेबी नेक्स्ट पार्ट अपलोड भइसक्यो होला, तल हेरिहाल्दा त चेक गर है त। ओके सो द्याट्स अल एभ्री वान, यही हो एनइबीमा आउनु चाहिँ म्याक्सिमम् क्वेसनहरू चाहिँ योभन्दा अगाडि हामीले गरे जस्तो छ नि, डिकेट टू त्योवाला क्वेसन, त्यस्तोवाला क्वेसनहरू आउँछ। सो डन्ट वरी, केही क्वेसनहरू छ भने तिमीहरूले कमेन्ट गर, न्युमेरिकलहरू पनि फोटो खिचेर हाम्रो पेजमा पनि पठाउन सक्छौ, अलिकति लेन्दी छ। सो मैले चारवटा क्वेसन चाहिँ नेक्स्ट भिडियोमा गर्छु, चारवटा मात्रै गर्छु है, ठिक छ, 20 मिनटमा, एउटालाई 5 मिनट लगाएर गर्छु म है त। ओके द्याट्स फाइन, सो द्याट्स अल फर यु अल टुडे, थ्याङ्क यू, बाई, कीप सपोर्टिङ, कीप लभिङ, अनि कीप कमेन्टिङ डाउन योर डाउट्स, कीप गिभिङ सजेसन, द्याट्स अल, थ्याङ्क यू एभ्री वान।